स्वाभाविक रूपमा त्यसका कारणहरू छन्, आन्तरिक कारण छन्, बाह्य कारणहरू छन् र अहिले बिस्तारै फेरि त्यसमा सुधार पनि देखिएको छ, त्यो तथ्याङ्कहरूले देखाएको छ। र यो वर्षको आर्थिक वृद्धि दरको प्रक्षेपणहरू आएका छन्। पहिले जस्तै अन्तर्राष्ट्रिय बहुपक्षीय निकायहरू खास गरी वर्ल्ड ब्याङ्कले एडिबीले प्रक्षेपण गर्ने गर्छ, त्यसपछि हाम्रो तथ्याङ्क कार्यालयले आफ्नो चाहिँ प्रक्षेपण पनि सार्वजनिक गर्छ, हिजो मात्रै सार्वजनिक गरेको अरे। त्यो हेर्दा गत वर्षभन्दा सुधार देखिन्छ, तर अझै पनि हामी ढुक्कै अब राम्रो भयो भन्न सक्ने अवस्थामा छैनौँ। विश्व बैङ्कले 3.3% ग्रोथ रेट हुन्छ भन्यो, एडिबीले 3.6% हुन्छ भन्यो, हिजो मात्रै राष्ट्रिय तथ्याङ्क विभागले 3.87% हुन्छ भन्यो। यो 9 महिनाका प्रक्षेपणहरू हुन् र हामी अझै 3 महिना बाँकी छ, केही पुँजीगत खर्चहरू हुन्छ, केही अहिले लगानी सम्मेलन गऱ्यौँ त्यसबाट एउटा उत्साह छ र केही सुधार हुँदै गएको हुनाले अझ जति प्रक्षेपण गरे त्योभन्दा राम्रो हुन्छ र हामीले अर्थ मन्त्रालयतर्फबाट मोटामोटी चाहिँ अनुमान गरिराखेको, अहिले सबै गतिविधि हेर्दा सबै सकारात्मक प्रयत्नहरू हेर्दा 4.5%भन्दा माथि आर्थिक वृद्धि हुन्छ यो वर्ष भन्ने हाम्रो अनुमान हो। यद्यपि विभिन्न अध्ययनबाट आएका प्रक्षेपणहरूलाई हामीले आधार मानेकै छौँ, त्यसलाई चाहिँ हामी अन्यथा लिएका छैनौँ। हाम्रो अहिलेका अध्ययनहरूले देखाएको आर्थिक शिथिलताका बिचमा पनि केही क्षेत्रहरू राम्रा देखिएका छन्, असाध्यै राम्रो पनि देखिएको छ। जस्तै हस्पिटालिटी क्षेत्रमा, खास लजिङ फुडिङका क्षेत्रमा यो वर्ष 21%भन्दा माथिको ग्रोथ रहन्छ भनेको छ, त्यो राम्रो हो। हाइड्रो सेक्टरमा, हाइड्रो लगायतका ऊर्जा खास गरी हाइड्रो सेक्टरमा 19% हारहारी भन्छ, कसैले 16% देखाइरहेको छ, हिजोको तथ्याङ्क विभागले तथ्याङ्क कार्यालयले 17% ग्रोथ देखाइरहेछ भन्दा यो त राम्रो हो नि त, असाध्यै राम्रो हो। 21% ग्रोथ हुनु कुनै क्षेत्रमा चाहिँ 16% हुनु राम्रो कुरा हुनु, अरू पनि छन् भन्दा खास गरी हामी निर्माण क्षेत्रमा केही मन्दी नै देखिएको छ। निर्माणको क्षेत्रमा लगायत केही क्षेत्रहरू राम्रो देखिएको छैन र हामी फेरि तथ्याङ्कमा सबै चिज नराम्रो पनि देखिरहेका छैनौँ। यस तथ्यले गर्दा राम्रा क्षेत्र अझ राम्रो कसरी गर्ने, ठिकैको क्षेत्रलाई अझ विस्तार कसरी गर्ने, कमजोर रहेका क्षेत्रहरूलाई कसरी अझ बलियो बनाउने र जो अझ पछि छ, अहिले चाहिँ नेगेटिभ ग्रोथमा छ 2-3 क्षेत्र, त्यसलाई कसरी चाहिँ हामी राम्रो गर्ने भनेर अलग अलग विश्लेषण पनि जरुरी छ। हामी एउटै बास्केटमा राखेर शिथिल छ, हामी सकिरहेका छैनौँ भन्ने कुरा हुँदैन। त्यसैले हामी तथ्याङ्कहरूलाई हामी सही ढङ्गले विश्लेषण गरेर त्यही अनुसारको विज्ञ साथीहरूले प्रस्तुत गर्ने, किन आम जनताले सबै चिज बुझिरहेको हुँदैन कि मोटो रूपले राम्रो छैन भन्ने गरेका हुन्छ। प्रतिस्पर्धी हुने क्षेत्रहरू र आधारभूत क्षेत्रहरूलाई सँगसँगै जोडेर जाने खालको हाम्रो हुन्छ यसमा चाहिँ, र त्यसै सँगसँगै विगतको जस्तो हुँदैन, नीति कार्यक्रम एक ढङ्गले आउने, बजेट अर्को ढङ्गले, मौद्रिक नीति अर्को भन्ने जस्तो भाष्य बनाउनु खोज्यो त्यस्तो हुँदैन। नीति कार्यक्रम, बजेट र मौद्रिक नीतिलाई हामी लिएर, किन त राज्यको नीति हो, समग्रमा त राज्यको नीति हो नि, त्यो व्यक्तिको कुनै संस्थाको एक्लै होइन, त्यसोलाई हामी मिलाएर लैजान्छौँ, एउटा आशा जगाउँछौँ। हामी निजी क्षेत्रमा आम जनतामा, युवाहरूमा आशा जगाउने ढङ्गले कमसेकम यहाँ चाहिँ अब सरकारले कोसिस गर्दैछ भन्ने एउटा वातावरण बनाउँछौँ र हामीले एउटा सहजीकरण गर्ने वातावरण बनाउने आशा जगाउने नै हो मुख्य गरी सरकारले। किन भन्दा सरकारको 20-25% मात्रै हो खर्च गर्ने सरकारले, बाँकी 75-80% खर्च गर्ने निजी क्षेत्र नै हो फेरि।